अझै यहाँ माइतीघरबाट प्रत्यक्ष रूपमा जोडिनु भएको छ, त्यहाँ के भइरहेको छ, पछिल्लो जानकारी के छ? प्रभा, यति बेला स्वतन्त्र राष्ट्रिय अभियान नामक अभियन्ताहरूले अघि हामीले नयाँ बानेश्वरबाट पनि प्रत्यक्ष रूपमा जोडिएर देखाएका थियौँ। उहाँहरूले अहिलेको यो पछिल्लो अवस्था, न्यायालयमा भइरहेको पछिल्लो यो अवस्था, जुन न्यायालयमा अधिवक्ताहरू जसरी दुई भागमा बाँडिनु भएको छ, एक पक्ष चोलेन्द्र शमशेर जबडाले राजीनामा दिनु हुँदैन भन्ने पक्षमा हुनुहुन्छ भने अर्का पक्षहरू चाहिँ चोलेन्द्र शमशेर जबडाले, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबडाले राजीनामा दिनुपर्छ भन्ने पक्षमा उभिनु भएको छ। र हामीले सर्वोच्चबाट पनि तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाएका थियौँ। केही बेर अगाडि त्यहाँ झडपको स्थिति भएको थियो र केही अभियन्ताहरू पक्राउ समेत परेका थिए। जुन नयाँ बानेश्वरबाट सुरु भएको यो संयुक्त राष्ट्रिय अभियानको र्याली अहिले माइतीघर मण्डलामा आइपुगेको छ। यसै सन्दर्भमा थप जानकारी दिनका लागि हामीसँग यस अभियानका अभियन्ता स्वागत नेपाल हामीसँग जोडिनु भएको छ। उहाँबाट हामी यस अभियानको थप जानकारी लिन गइरहेका छौँ। स्वागत छ। नमस्कार। नमस्कार। जस्तै यो सर्वोच्चमा पछिल्लो समय विवाद चर्किँदै गर्दा त्यो सुरुवाती चरणदेखि नै तपाईँहरू यो विषयमा बोल्दै आउनु भएको छ। अहिले जुन हामीले अवस्था देख्यौँ, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबडा सर्वोच्चको मेन गेटबाट प्रवेश गर्न नपाइकन दोस्रो गेटबाट प्रवेश गर्नुपर्ने स्थितिसम्म पुगेको छ। यो अवस्थालाई कसरी हेर्नुभएको छ? तपाईँहरूको अभियानले अब यसलाई कसरी अगाडि बढाउँछ? यो बार नामको बिचौलियाहरूको सङ्गठनको नेतृत्व, बार बेन्च समन्वय समिति नामको सेटिङ कमिटी, यो सेटिङ कमिटीको नेतृत्व गर्नेहरू वकालत गरेर खानेहरू होइनन्। यिनीहरूको पेसा वकालत होइन, यिनीहरूको पेसा सेटिङ हो, यिनीहरूको पेसा बिचौलिया हो। बिचौलिया गर्छौँ हामी वकालत गर्दैनौँ भन्छन्। न्यायाधीश आउनु पर्दैन इजलासमा, हामी त बिचौलियाको काम पो गर्ने हो त भन्छन् र न्यायाधीशलाई भित्र आउन दिँदैनन्, वकिलहरूलाई आउन दिँदैनन्। अब यहाँ वकिलहरूले बहस गर्ने होइन भन्छन् बिचौलियाहरू। यस्ता बिचौलियाहरू, जनविरोधीहरू वकिल बनेर कानुन बमोजिम बाहेक न्यायाधीशलाई भित्र छिर्न नदिने, यस्ता कानुनको अध्ययन नभएकाहरू, नक्कली सर्टिफिकेट र तपाईँको नक्कली जन्मदर्ताहरू बोकेर विदेशी सर्टिफिकेट नक्कली ल्याएर वरिष्ठ हुनेहरू, अध्ययनहीनहरू भएको कारणले न्यायाधीशलाई भित्र आउन दिन्न भन्छन्। अब प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबडाको नैतिकतामा पनि प्रश्न त उठेको छ नि। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबडाको नैतिकतामाथिको प्रश्न उठेको यो हरिकृष्ण कार्की माननीय न्यायाधीशको प्रतिवेदनको आधारमा हो भनिएको छ। त्यो प्रतिवेदनले 1 नम्बरमा बिचौलिया कमिटी बार हो भनेको छ। त्यो प्रतिवेदनले 1 नम्बरमा बार बेन्च समन्वय कमिटी नामको बिचौलिया कमिटी नै भ्रष्टाचारको कारण हो भनेको छ। अब तपाईँ हेर्नुहोस्, नैतिकता भनेको प्रधान न्यायाधीशको सबभन्दा ठुलो के हुन्छ? संविधान बमोजिम काम गर्ने, कानुन बमोजिम काम गर्ने। प्रधान न्यायाधीशको बहिर्गमन भनिएको कानुन बमोजिम कति बेला हुन्छ? संविधान बमोजिम कति बेला हुन्छ? कसैलाई आरोप लाग्यो, तपाईँलाई कसैले भने कि तपाईँ गलत ढङ्गले पत्रकारिताको दुरुपयोग गरिरहनु भएको छ, तपाईँले पत्रकारितामा आचार संहिता उल्लङ्घन गरिरहनु भएको छ भन्यो, भन्नेवालाले प्रमाण दिनु पर्यो कि परेन? भन्नेवालाले प्रमाण दिनु पर्यो, अनि मात्रै तपाईँ विरुद्ध प्रेस काउन्सिलमा मुद्दा लाग्छ। तपाईँले गैर व्यावसायिक काम गर्नुभयो भन्दैमा तपाईँ एभिन्युज टेलिभिजनको पत्रकार, तपाईँले राजीनामा दिए जागिर छोड भन्ने हो कि तपाईँका विरुद्ध प्रेस काउन्सिलमा मुद्दा लाने हो, वा तपाईँ विरुद्ध अरू चाहिँ विद्युतीय कारोबार ऐन अन्तर्गतको मुद्दा लाने हो? त्यो गलत काम तपाईँले गर्दा चाहिँ मुद्दा लाग्ने, राजीनामा नमाग्ने। न्यायाधीशले गलत काम गर्यो भने राजीनामा माग्ने कि कारवाही गर्ने निकाय छैन। जसरी अहिले न्यायालय दुई भागमा विभाजित भएको छ, तपाईँहरूको जस्तो यो अभियानले त प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबडालाई त झन् बल पुग्ने भयो नि, यो त निकासको गतिमा नजाने भयो नि त। अब यसो छ, निकासको गतिमा किन जाँदैन? अहिले न्याय परिषद ऐन अन्तर्गत उहाँलाई सोझै सजाय गर्नका लागि दर्ज गर्न सकिन्छ, बहुमतबाट पनि निर्णय हुन सक्छ, संसदले महाभियोग लगाउन सक्छ, होइन र? अब यो बाहेक कानुनमा लेखिएको भन्दा फरक कुनै पनि काम कसैले गर्छ भने त्यो गैर कानुनी हो। अर्को कुरा, अहिले बारले र बेन्च बार समन्वय समिति नामको वरिष्ठहरूको सेटिङ कमिटीले के गर्न खोजेको छ भने उहाँलाई राजीनामा दिलाएर अनि सजाय नगर्ने, माननीय न्यायाधीश हरि कार्कीको प्रतिवेदनको आधारमा सजाय हुनुपर्नेहरूलाई सजायबाट बचाउने र त्यो प्रतिवेदन कार्यान्वयन नगर्नका लागि
राजीनामा देऊ भने षड्यन्त्र गरिरहेका छन्। किनभने त्यो प्रतिवेदन कार्यान्वयन चोलेन्द्र शमशेर जबराले गराउने हो भने अरू न्यायाधीशहरू पनि कारबाहीमा पर्ने छन्। त्यो कारबाहीमा पर्ने भएको हुनाले डर लागेर उनीहरूले उनको राजीनामा मागिरहेका छन्। यो भनेको कारबाहीको दायरामा आउनुपर्ने वरिष्ठ नामका बिचौलिया वकिलहरू, बार नेतृत्व नामको सेटिङ कमिटीका मान्छेहरू र कारबाही हुनुपर्ने न्यायाधीशहरूलाई कारबाहीबाट बचाउने षड्यन्त्रका लागि राजीनामा देऊ भनिएको छ। राजीनामा होइन, कारबाही हुनुपर्छ। कारबाही भएको इतिहास सुरु हुनुपर्छ। सधैँभरि राजीनामा दिएर घरमा बसेर भ्रष्टाचार गरेको रकमले डकार्दै बस्न पाइन्छ कि कारबाही हुनुपर्छ? यो कारबाही हुनुपर्छ भन्ने यो कोणबाट अहिले सञ्चार माध्यमको तर्फबाट स्वतन्त्र रूपमा रिपोर्टिङ गरिरहेकाहरू पनि जो कमिसनखोरहरू हुन्, जो तस्करहरू हुन्, जो बिचौलियाहरू हुन्, जो न्यायालयलाई भ्रष्ट बनाउनेहरू हुन्, तिनीहरू नै महाधिवक्ता बनिसकेको, बारको नेतृत्व बनिसकेको, वरिष्ठ अधिवक्ता भइसकेकोहरूले अहिले सञ्चार माध्यमहरूलाई गाली गर्न थालेका छन्। किनकि यिनीहरूको बिचौलियापन तपाईँहरूले सार्वजनिक गर्नुभएको छ। तपाईँहरूले यिनीहरूको भ्रष्टतालाई उद्घाटन गरिदिनु भएको छ। यसकारण यी वरिष्ठ नामका भ्रष्टहरूले अहिले सञ्चार माध्यमलाई गाली गर्न थालेका छन्। हिजो हामी एक्लै बोल्ने थियौँ। बालुवाटारको जमिन व्यक्तिको नाममा ल्याउने मान्छेलाई न्यायाधीश बनाएर लिएर आइएको विरोधमा हामी थियौँ। बार बोलेका छ, वरिष्ठहरू बोलेका छन्। यिनीहरू यस्तै भ्रष्टहरूलाई जोगाउन, त्यो प्रतिवेदन कार्यान्वयन नगर्न यो काम गरिरहेछ। जसरी तपाईँहरूले अहिले यो अभियान चलाइरहनु भएको छ नि, यो अभियान पनि कसैबाट फन्डिङको मार्फत चाहिँ चलेको छ भन्ने तपाईँहरूलाई एउटा आरोप लाग्न थालेको छ नि अहिले। के भन्नु? हामी वकालत गरेर खाने मान्छेहरू, हामी आफ्नो वकालतबाट बाँच्छौँ भनिरहेछौँ। तर कार्की समितिको प्रतिवेदनले हामीलाई त्यो आरोप लगाउनेहरू नै बिचौलिया हुन् भनेर प्रमाणित गरेको छ। उनीहरूको पेसा वकालत होइन, उनीहरूको पेसा बिचौलियाको काम गर्ने हो। किनकि उनीहरू त्यसैले गर्दा इजलास बस्नु हुँदैन। हामी त बिचौलियापनको पो पेसा गर्ने मान्छेहरू हौँ भन्छन्। उनीहरू इजलास बस्नु हुँदैन, बहस गर्नु हुँदैन, मुद्दा हेर्नु हुँदैन न्यायाधीशले, यो त सेटिङ गरेर खानुपर्छ भन्छन्। उनीहरूको पेसा नै सेटिङ हो। हामी हौँ पेसा गर्ने, व्यवसाय गर्ने, वकालत गर्ने, जनताको पक्षमा मुद्दा हेर्ने मात्रै होइन। यो देशलाई थाहा छ, कम्तीमा एक युग 12 वर्षमा एक युग हुन्छ भन्छन्। झन्डै 1.5 युगदेखि यो देशभरिका बलात्कृत चेलीहरूको निःशुल्क मुद्दा लड्ने हाम्रो स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायको अभियान हो। देशभरि आफ्नै गाडीमा तेल हालेर, तिनको जस्तो सेटिङ गरेर हामीले गाडी चढेको होइन नि, तिनको जस्तो सेटिङ गरेर हामीले घर बनाएको होइन नि, तिनको जस्तो सेटिङमा बालबच्चा स्कलरसिपमा पढाएको होइन नि। यिनले सेटिङ गरेर काम गरे। हामी त्यो सबै गाडी चढिसकेर, घर बनाइसकेर, उच्च शिक्षा पढेर, तिनको जस्तो बिएल मात्रै पढेको पनि होइन, एउटा विषय मात्रै पढेको पनि होइन, 1980 मा पास गरेर पुरानो शिक्षा घोकेर आएर अनि सेटिङमा चाहिँ भर परेर व्यवसाय चलाएको पनि होइन। यसैले अन्त्यमा हामीलाई कसैको पनि 1 रुपैयाँ पनि यी कङ्गालहरूलाई जस्तो जरुरी पर्दैन। जस्तै अन्त्यमा तपाईँ यो विषयमा लामो समयदेखि बोल्दै आउनुभएको छ, अभियान चलाउँदै आउनुभएको छ। अब यो विषयलाई यसरी तन्काइरहने कि एउटा निकासको बाटोमा लाने, त्यो निकासको बाटो के हुन सक्छ? अब यी यस्ता बेवकुफहरू, यस्ता तपाईँको चाहिँ अभद्र काम गर्नेहरू, भद्र अवज्ञाको नाममा अभद्र अपराध गर्नेहरू, न्यायाधीशहरू र एउटा वकिलले न्यायाधीशलाई बाटोमा, न्यायाधीशलाई अदालतमा छिर्न आउने बेलामा रोक्ने यस्तो अबौद्धिक काम गर्ने, मूर्खतापूर्ण काम गर्ने, अपठितहरूले गर्ने काम गर्ने, बरु पठितहरूको एक खालको चाहिँ कमन सेन्स हुन्छ। कमन सेन्स विदाउट एजुकेसन इज बेटर देन एजुकेसन विदाउट कमन सेन्स भन्छ। कमन सेन्स नभएका, रटन्ते विद्यापा, यो ढङ्गको आन्दोलनको नाममा भएको षड्यन्त्र, कार्की प्रतिवेदनलाई कार्यान्वयन नगर्ने षड्यन्त्र, राजीनामा गराएर बिदा दिने षड्यन्त्र र कारबाही नगर्ने षड्यन्त्र, यसको विरुद्धमा हामी छौँ। त्यो भएको हुनाले यसलाई धेरै नतन्काउने, सोझो फुलकोटको बैठक बस्ने, फुलकोटबाट निर्णय गर्ने परम्परा छ। त्यो बिर्स्यौ तिमीहरूले? तिम्रा पार्टीका मान्छेलाई न्यायाधीश बनाउनका लागि बिर्सिने परम्परा, फुलकोट बस। त्यसपछि न्याय परिषद छ, न्याय परिषद ऐन हेर। त्यसपछि तपाईँको संसदीय परम्परा अनुसारको महाभियोगमा जाऊ। यी परम्परा बिर्सियौ? मैले तिनलाई भनिरहेको छु, यी जनतालाई मूर्ख बनाउनेहरू अब सफल हुँदैनन्। यिनको प्राली हो यो। हामी आएका छैनौँ नयाँ पुस्ताका, यिनका भन्दा धेरै पढेका, यिनको भन्दा देश विदेशको बारेमा बढी जानकारी भएका, विश्वका अरू देशका विश्वविद्यालयमा पढाउने नयाँ पुस्ता आएको छैन त। अब यस्तो तपाईँको कमिसन खोर गर्ने र सेटिङगिरी गर्ने, वकिलको नाममा जनताको विरोधमा काम गर्ने, जनताको मुद्दा हेर्न नदिने यस्ता जनविरोधीहरू पहिले देखिएन होइन? पहिलाको चुनावमा हारेको जनताले नपत्याएको, अनि यस्ता कमिसन खोरहरू, यस्ता भ्रष्टहरू
यस्ता सेटिङवालाहरू यिनले पो पैसा लिएका छन् त अरूबाट, यिनले पो पार्टीबाट लिएका छन् त, एमसिसीको पैसा त यिनीहरूले पो लिएका छन् त, सबै देशभरिका तस्करहरूका वकिलहरू त हामीलाई भनिदिनुहोस् न त, यो तपाईँहरूको आन्दोलन, यो अभियान विशुद्ध चोलेन्द्र शमशेर जबरालाई जोगाउनुपर्छ भन्ने मात्रै हो या अन्य विषयमा पनि केन्द्रित छ? चोलेन्द्र शमशेर जबराको विरुद्धमा सबभन्दा पहिला 2077 साउन 12 गते संसदीय दलको कार्यालय सबै पार्टीहरूको संसद सचिवालयमा र सभामुखको कार्यालयमा 1 नम्बर दर्ता नम्बर रहेको 77 सालमै दर्ता गराउने हामी हो। यिनीहरू सेटिङ गर्न खोज्दै थिए, सेटिङ नमिलेपछि बाहिर आयो। हेर्नुहोस्, हामीले त्यो सार्वजनिक जमिन व्यक्तिको नाममा ल्याउनेलाई न्यायाधीश बनाउन थाल्दाखेरि त्यति बेलै विरोध गर्दा यिनीहरू सेटिङ गर्दै थिए। उहाँले जग्गा फिर्ता गर्नुभयो, अब न्यायाधीश प्राप्त भयो। चोरले चोरी गरेको सामान प्राप्त गरेर पनि फिर्ता गरेर मुक्ति पाउँछ कि सजाय हुन्छ? यिनीहरूको सेटिङ नमिलेपछि गरेका हुन्। त्यसो भएकोले हामीले अहिले गरिरहेको विधिको पक्षमा, संविधानको पक्षमा अहिले जो मान्छेहरू, जो न्यायाधीशहरू यहाँ अभद्र अन्याय गरिरहेका छन् जनताका विरुद्धमा, उनीहरू भोलि प्रधान न्यायाधीश भयो भने पनि र उनीहरूलाई कुनै पनि आरोपमा राजीनामा गर भनियो भने त्यति बेला हामी त्यो बेलामा पनि राजीनामाको विरुद्ध उभिनेछौँ। कारबाही हुनुपर्छ भन्ने पक्षमा हुन्छ। राजीनामा दिएर मुक्ति दिन पाइँदैन। राजीनामा भयो भने जहिले पनि पेन्सन प्राप्त हुन्छ, सुरक्षा प्राप्त हुन्छ, सवारी प्राप्त हुन्छ, पूर्व पदका आधारमा प्राप्त हुने सेवा सुविधाहरू प्राप्त नहुने गरिकन सजाय हुनुपर्छ। यिनको स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण हुनुपर्छ र त्यो सार्वजनिक हुनुपर्छ। अब अर्को कुरा, न्यायाधीशहरूले जो अवज्ञा भनिरहेका छन्, यिनीहरूले कहिले चाहिँ हामीले यो कुरा भनेका हौँ र हामी यो कुरा चाहन्छौँ, हाम्रो यहाँ विरोध छ, हामी यसकारण अवज्ञा गर्छौँ भनेर यिनले विज्ञप्ति निकाले, यिनले सार्वजनिक वक्तव्य दिए, यिनले कुनै विज्ञप्तिहरू सार्वजनिक गरेनन्। यसको अर्थ के हो भने यिनीहरू लुकेर काम गरिरहेका छन्। सार्वजनिक रूपमा आऊ, विज्ञप्ति जारी गर, हाम्रो भनाइ यो हो भनेर भन, केही नभनी चुपचाप यहाँ आएर ढाड सकाएर बसेर जनताको राजकोषबाट उठेको रकमबाट डकार्दै फर्किने, मुद्दा हेर्न भ्याइएन भनेर यस्तो वैश्विक अपराध गर्न मिल्छ? धन्यवाद। प्रभा, हामीले देखाउँदै आएका छौँ जसरी अहिले न्यायालय 2 भागमा विभाजित भएको छ। यस्तो हुँदाखेरि जो न्यायको लागि सर्वोच्च अदालतमा धाउने गरेका छन् उनीहरूमा निराशाभन्दा अरू केही देख्न सकिँदैन प्रभा, अहिलेको यो सर्वोच्चको स्थितिले गर्दा। धन्यवाद अजय।